हामी पृथ्वी कालको उठान गरेका थियौँ, सुरुवात गरेका थियौँ, र म त्यहीबाट आज जोड्न चाहन्छु। र क्लास सिद्ध्याउनुभन्दा 10 मिनट अगाडि म भाइ बहिनीहरूलाई कति बुझ्नु भयो अथवा बुझ्नु भएन, म रेस्पोन्स अथवा त्यस्तो केही तपाईँहरूलाई मनमा लागेको क्वेसन छ भने म जवाब दिने पनि कोसिस गर्नेछु। र आज चाहिँ म हिजोदेखिको क्लास 2B कन्टिन्यू गर्दैछु है। हिजो हामी लिच्छवी काललाई नेपालको स्वर्णकाल भनेर भनेका थियौँ, र वास्तवमा नेपालको इतिहासमा लिच्छवी काललाई स्वर्णकाल भनिन्छ। र स्वर्णकाल बनाउनको लागि चारजना लिच्छवी राजाहरूको महत्त्वपूर्ण भूमिका थियो भन्नै पर्दा, मानदेव, अंशुवर, नरेन्द्र र गुणकामदेव। हिजो हामीले अंशुवर्मासम्म पुर्याएका थियौँ र त्यहीबाट म क्लास अगाडि बढाउँदैछु। अंशुवर्मालाई नेपाली इतिहासमा बोधिसत्व भनेर पनि चिनिन्छ, अर्थात् उनी हको राज्यकालमा, शासनकालमा चाहिँ नेपालको इतिहासमा एकदमै जनताहरू अमन चयनको सहित जिएका थिए। उनी हर कुरालाई सल्ट्याउन सक्थे, अथवा नेपालको इतिहासमा अंशुवर्मालाई चाहिँ बोधिसत्व राजाको रूपमा पनि चिनिन्छ। र उनले आफ्नो राज्यलाई मात्रै होइन सीमा पनि सुमधुर सम्बन्ध बढाएका थिए। जस्तो उनको राज्यकालमा तिब्बततिर भोटे राजा सँगसँग थिए भने दक्षिणतिर हर्षवर्धन थिए, र हर्षवर्धनले पनि दक्षिणतिरबाट भारतबाट नेपाललाई आक्रमण गर्न सक्ने, उत्तरतिर तिब्बतबाट पनि आक्रमण गर्न सक्ने हो। त्यस्तो समय परिस्थितिमा उनले के गरे भन्दा आफ्नो छोरी भिरकुटी सँगसँगम्पोलाई दिएर तिब्बतसँग सुमधुर सम्बन्ध बढायो भने यता दक्षिणतिर देवी अथवा अंशुवर्माको बहिनी भारततिर दिएर सुरसेनलाई दिएर आफ्नो सुमधुर सम्बन्ध बढाए है। र अंशुवर्मा असाध्य विद्वान पनि थिए, उनले एउटा पुस्तक लेखेका थिए जसको नाम हो शब्द विद्या ग्रन्थ है, र बलमा बस्ती बसाने राजा पनि अंशुवर्मा हुन्, अर्थात् नेपालको इतिहासमा लिच्छवी काललाई स्वर्णकाल मानिन्छ। र स्वर्णकाल मध्ये पनि अंशुवर्माको शासनकाल झन् राम्रो चिने हो। अनि त्यसपछि अन्तत 662 678 अर्थात् 16 वर्ष नेपालको राज्य गरिसकेपछि अंशुवर्माले राज्य सत्ता चाहिँ ससुरालीमै छोडिदिए। चाहेको भए उनले आफ्नो छोरालाई राजा बनाउन सक्थे, तर त्यस्तो झेल गरेनन् र अन्तत आफ्नो राज्य सत्ता ससुरालीको राज्य ससुरालीले छोडे। अर्थात् आफ्नो जीवनकालभरि अंशुवर्मा राजा भए, त्यसपछि चाहिँ उनी के गरे भन्दा शासन सत्ता ससुरालीले नै छोडिदिए। अब हामीलाई प्रश्न सोध्न सक्छ, नेपालको इतिहासमा अंशुवर्मा पछि को राजा भए भन्दा उदयदेव राजा भए। उदयदेव हो को त भन्दा शिवदेव प्रथमका जेठा छोरा अर्थात् अंशुवर्माको। अंशुवर्मा पछि नेपालमा को राजा भए भन्दा शिवदेव प्रथमका जेठा छोरा उदयदेव राजा भए है। उदयदेव वास्तवमा राजा हुने गुण थिएन, एकदम उनी डरुवा होइन, डर छेरुवा, त्यसपछि पानी मरुवा राजा थिए। वास्तवमा राजा हुने गुण थिएन, तर उनको भाइ ध्रुवदेवमा भने प्रशस्त मात्रामा राजा हुने गुण थियो, एकदम निडर साहसी थिए। अन्तत उनको त्यही कमजोरीलाई फाइदा उठाएर एकजना भारदार थिए त्यतिखेर, जसको नाम हो जिष्णुगुप्त। जिष्णुगुप्तले चाहिँ तपाईँको उदयदेवलाई को भाइ ध्रुवदेवलाई चाहिँ उक्साए, के भन्यो भने तेरो दाजुमा त राजा हुने गुण छैन, त आफै राजा हुने कोसिस गर्न भनेर उक्साएर अन्तत उसले दाईलाई चाहिँ चुनौती दिए कि राम्रोसँग राज्य गर, होइन भने मै आफै राजा भएर राज्य चलाउँछु भनेर भने, र उनलाई ध्रुवदेवले पनि साथ दियो। र ध्रुवदेव र शक्तिशाली भारदार जिष्णुगुप्तको डरले गर्दा उदयदेव नेपालबाट भागेर तिब्बतमा गए, अर्थात् जम्मा 3 वर्ष मात्रै राजा भए हो उदयदेव। मैले भने नेपालको इतिहासमा अंशुवर्मा पछि को राजा भए, उदयदेव राजा भए, तर उदयदेवमा राजा हुने गुण थिएन, उनी डर छेर पानी मराएका थिए। अन्तत नेपालबाट भागेर कहाँ गए, शासन सत्ता छोडेर तिब्बतमा गए। हामीले प्रश्न सोध्न सक्छ, नेपालबाट भागेर तिब्बतमा शरण लिने लिच्छवी राजा को हुन् भन्दा उदयदेव। र उदयदेव पछि नेपालमा को राजा भए त लिच्छवी कालमा भन्दा उनकै भाइ ध्रुवदेव र शक्तिशाली भारदार जिष्णुगुप्त मिलेर के हो शासन सत्ता चलाए। यसरी दुईजना राजाहरूले एकै पटक राज्य गर्नलाई दैत शासन भनिन्छ। नेपालको इतिहासमा दैत शासन सुरुवात गर्ने पहिलो राजा चाहिँ बसन्तदेव हुन्। बसन्तदेव भनेको मानदेवको नाति, भनेपछि नेपालमा दैत शासन सुरुवात गर्ने व्यक्ति को हुन् भन्दा बसन्तदेव। र नेपालको इतिहासमा दैत शासन अन्त्य गर्ने व्यक्ति चाहिँ को हुन् चाहिँ नरेन्द्र देव।
अब नरेन्द्रदेव हो कुन भन्दा को हुन् त नरेन्द्रदेव भन्दा उदयदेवका छोरा र उदयदेवले चाहिँ आफ्नो छोरालाई पनि तिब्बतमा भागी जाँदा फेरि साथै लिएर गएका थिए र नरेन्द्रदेव उतै तिब्बतमा हुर्के बढे होइन र बुझ्ने भएपछि के चाल पाए भन्दा मेरो बाबु असाध्य डर छ र पानी मरुवा नेपालमा राज्य शासन सत्तै छोडेर तिब्बतमा भागेर यहाँ आएका हुन् भन्ने चाल पाएपछि उनले के आफ्नो मनमा लिए भन्दा म ठुलो भइसकेपछि जसरी पनि बाबुले गुमाएको राज्य शासन सत्ता लिन्छु भनेरै मनमा सङ्कल्प लिएर अन्तत ठुलो भइसकेपछि त्यही कुरामा जोड दिए र तिब्बती सैनिकको साथ पाएर नेपालमा देश शासन चलाएका उनका काका ध्रुवदेव र शक्तिशाली भारदार जिष्णु गुप्तालाई पराजित गरेर नेपालमा सदाको लागि देश शासन अन्त गरे भनेको मतलब नेपालमा देश शासन सुरुवात गर्ने पहिलो व्यक्ति राजा को हुन् भन्दा बसन्तदेव अन्त्य गर्ने भनेको नरेन्द्रदेव नरेन्द्रदेव भनेको को भन्दा उदयदेवका जेठा छोरा है र त्यति नै खेर त्यो देश शासन कालमा ध्रुवदेव र उदयदेवको भाइ ध्रुवदेवको देश शासन कालमा एउटा उल्लेखनीय कार्य के भयो भन्दा यो बुढा नीलकण्ठको मन्दिरको निर्माण भयो अथवा बुढा नीलकण्ठको निर्माण मन्दिरको निर्माण गर्ने व्यक्ति को हुन् भन्दा त्यही शक्तिशाली भारदार जिष्णु गुप्त अथवा बुढा नीलकण्ठको मन्दिर कसले बनायो भन्दा जिष्णु गुप्त कतै कतै किताबमा विष्णु गुप्त भनेको छ र जिष्णु गुप्त हो यसको खास नाम चाहिँ है त्यसपछि नेपालको इतिहासमा देश शासन नरेन्द्रदेवले अन्त्य गरिसकेपछि काका ध्रुवदेव र त्यो शक्तिशाली भारदार जिष्णु गुप्तलाई पराजित गरिसकेपछि नरेन्द्रदेवको नेपालमा शासन सत्ता आयो र नरेन्द्रदेवले नेपाल इतिहासमा विक्रम सम्वत 702-736 चाहिँ नेपालमा राज्य गरेको पाइन्छ र नेपाली इतिहासमा नरेन्द्रदेवलाई लिच्छवी कालको कुलकेतु भनेर पनि चिनिन्छ कसलाई नरेन्द्रदेवलाई जब नरेन्द्रदेव राजा भइसकेपछि उनले केही महत्त्वपूर्ण उल्लेखनीय कार्यहरू गरेका थिए जस्तै उनले आफ्नो लागि के गरे भन्दा एउटा भव्य दरबार भन्दा पनि चिटिक्क परेको इट वुड लाइक भेरी एट्रेक्टिभ एउटा एकदम आकर्षण दरबार बनाए जसको नाम हो भद्राधिवास उनले यो साँखुतिर बनाएको थिए भन्ने भनिन्छ त्यसभन्दा अगाडि लिच्छवी कालमा मानदेवले बनाएको मानगिरी कैलाशकोट भवन यो उसमा भवन नक्सालमा थियो हंसु वर्माले बनाएको कैलाशकोट भवन र मानगिरीमा नबसिकन नरेन्द्रदेवले के गरे भन्दा आफ्नो शासनकालमा चिट्टिक्क परेको आकर्षण दरबार बनाए जसको नाम हो भद्राधिवास हामीलाई प्रश्न सोध्न सक्छ लोकसेवा दिने सुरक्षा लगायत ब्याङ्किङ सेक्टर अथवा सार्वजनिक सेवामा सोध्न सक्छ नरेन्द्रदेवले बनाएको दरबारको नाम के हो भनेर यसको उत्तर के हुन्छ भद्राधिवास र चिट्टिक्क तिन तले परेको चिट्टिक्क तिन तले आकर्षण दरबार बनाएको थियो जसको नाम हो भद्राधिवास र भद्राधिवास बनाइसकेपछि उनले के गरे भन्दा राजा बन्ने आसन अथवा कुर्ची चाहिँ एकदम आकर्षण बनाए कसले भन्दा नरेन्द्रदेवले नरेन्द्रदेवको पालादेखि राजा बस्ने आसन अथवा कुर्चीलाई के भनियो भन्दा सिंहासन भन्ने शब्द जोडियो अथवा सिंहासन भन्ने शब्द नेपाली इतिहासमा कुन राजासँग सम्बन्धित छ भन्दा नरेन्द्रदेव अनि नरेन्द्रदेवले अर्को गरेको महत्त्वपूर्ण कार्य हो नेपालमा झ्यालमा बुट्टा हान्ने चलन पनि नेपालमा नरेन्द्रदेवले चलाएको यिनलाई नरेन्द्रदेवलाई के उपनामले पनि चिन्छ भन्दा लिच्छवी कालीन पूर्णचन्द्र भनेर चिन्छ पूर्णचन्द्र भनेको फुलमुन फुल भनेको पूर्ण होइन चन्द्र भनेको उज्यालो नेपालको इतिहासमा कुन राजालाई लिच्छवी कालीन पूर्णचन्द्र भनेर चिनिन्छ भन्दा यही नरेन्द्रदेवले र नरेन्द्रदेवले गरेका अर्को एउटा महत्त्वपूर्ण कार्य चाहिँ के हो भने उनले आफ्नो पालामा मुद्रा चलाए जसको नाम हो पर्ण पुराण है नरेन्द्रदेवले चलन चल्दै ल्याएको मुद्राको नाम हो पर्ण पुराण र त्यो जमानामा 16 पर्ण बनाएर एक पुराण हुन्थ्यो र लिच्छवी कालमा सबैभन्दा प्रचलित मुद्रा नै पर्ण पुराण हो त्यो मध्ये नै सबैभन्दा सानो एकाएकी मुद्रा चाहिँ पर्ण हो है र नरेन्द्रदेवले गरेको अर्को एउटा महत्त्वपूर्ण कार्य चाहिँ के हो भनेर भन्नुपर्दा भोटो देखाउने जात्रा र रातो मसिनाको जात्रा प्रचलन ल्याउने राजा नै नरेन्द्रदेव हुन् र काठमाडौँ भक्तपुर ललितपुर मध्येमा सबैभन्दा महत्त्वपूर्ण जात्रा चाहिँ रातो मसिनाथको जात्रा हो र यो नेपालको सबैभन्दा लङ्गेस्ट जात्रा पनि हो एक महिनासम्म मनाइन्छ र यो झन्डै झन्डै नयाँ वर्षको भोलिपल्टबाट सुरु भएर जेठको 2-3 गतिसम्म मनाइन्छ नेपालको सबैभन्दा लामो जात्रा नै रातो मसिनाथको जात्रा हो
रातो मसिनाथलाई वर्षा र सहकालको देवता रूपमा पनि परिचित छ, चिनिन्छ होइन। पछि नेपालमा भोटो देखाउने जात्रा र रातो मसिनाथको जात्रा वर्ष ल्याउने राजा को भन्दा नरेन्द्र देव। र अन्तत रातो मसिनाथको जात्राको अन्तिमतिर भोटो देखाउने जात्रा देखाइन्छ अथवा गरिन्छ, र भोटो देखाउने जात्रा निकालिसके सम्पन्न भइसकेपछि चाहिँ रातो मसिनाथ चाहिँ के हो, समाप्त अथवा इन्डिङ हुन्छ। नेपालको इतिहासमा नरेन्द्र देवको पनि महत्त्वपूर्ण भूमिका छ। यिनले गरेका महत्त्वपूर्ण कुरा के हुन्? यिनले बनाएको दरबारको नाम भद्राधिवास, यिनले बनाएको दरबार नाम भद्राधिवास, तीन तली एकदम आकर्षण दरबार थियो। झ्यालमा बुट्टा हान्ने चलन पनि नरेन्द्र देवले नै बनाएका हुन्। र नरेन्द्र देवको पालादेखि राजा बस्ने आसनलाई सिंहासन भन्न थालियो। र यिनले चलाएको मुद्रा नाम चाहिँ पर्णपुराण, जुन लिच्छवी कालमा सबैभन्दा बढी प्रचलित मुद्रा नै त्यही हो, किनभने त्यो सानो एकाइको मुद्रा थियो होइन। र रातो मसिनानाथ र भोटो देखाउने जात्राको चलन चलाउने राजा को थियो नरेन्द्र देव। र उनले भोटो देखाउने जात्रा चलन चलाए पनि नेपाल इतिहासमा यो रातो मसिनाथको भोटो देखाउने जात्रा हेर्ने पहिलो राजा चाहिँ बरदेव हुन्, जुन जसलाई ललितपुरको संस्थापक राजाको रूपमा पनि चिनिन्छ। र त्यसपछि नरेन्द्र देव पछि नेपालमा अर्का एकजना महत्त्वपूर्ण राजा भएका थिए, जसको नाम हो राघव देव है। राघव देव किन महत्त्वपूर्ण छ लिच्छवी इतिहासमा भन्नुहोला भने, राघव देवको बेला एउटा महत्त्वपूर्ण एउटा घटना घटेको थियो। मैले तपाईँलाई हिजो पनि जानकारी गराएको थिएँ, लिच्छवी कालमा समाज चाहिँ दुई प्रकारको थियो। ठुलो जातलाई चाहिँ ब्राह्मण भनिन्थ्यो, सानो जातलाई शूद्र भनिन्थ्यो। शूद्र भन्दा पनि अझ लोअर क्लास अथवा क्षुद्र जात पनि भनिन्छ, त्यसलाई चाहिँ के भनिन्थ्यो भन्दा चाण्डल भनिन्थ्यो। र नरेन्द्र देव पछि राजा भएका राघव देवको पालामा एकजना एकदम महत्त्वपूर्ण तान्त्रिक थिए, जसको नाम हो तपाईँले सुन्नुभयो होला शङ्खधर शाखा भन्ने व्यक्ति, त्यही राघव देवको पालामा थिए। र शङ्खधर शाखाले के गरे भन्नुहोला भने, यो बागमती र विष्णुमती उनी तान्त्रिक पनि थिए र तर एकदम लोअर कास्ट क्लासका अथवा तल्लो जातिका थिए। उनी शान्ति नै व्यापारी पनि थिए तर एकदम ज्योतिष विद्यामा खपिस थिए, तन्त्र मन्त्रमा खपिस थिए। उनले एकपल्ट के गरे भन्दा, तिहार आउने बेलामा बागमती र विष्णुमती नदीको किनारमा किंवदन्ती यस्तो रहेको छ, उनले चाहिँ बालुवालाई ल्याएर सुन बनाए अनि त्यो सुन चाहिँ बेचिसकेपछि शङ्खधर शाखासँग यथेष्ट थुप्रै पैसा भयो। अब त्यो पैसा के गर्ने भन्ने सन्दर्भमा उसले के गरे भन्दा, जो जसको काठमाडौँ उपत्यकामा नागरिकमा ऋण थियो त्यो सबै उसले तिर्दिए। कोले भन्दा, शङ्खधर शाखाले। अनि तिर्दिएपछि एकदम खुसी भए सबै जनताहरू, र त्यो कुरा चाहिँ एकान दुईकान हुँदै राजा राघव देवको कानमा पनि पुग्यो। अनि राघव देवले चाहिँ शङ्खधर शाखालाई किंवदन्ती अनुसार चाहिँ दरबारमा बोलाए। बोलाएपछि, त के चाहन्छस्, वाट डु यु वान्ट, तैँले असाध्यै राम्रो काम गरिस्, त जे भन्छस् म त्यही दिन्छु, त प्रधानमन्त्री भए भने पनि होइन, मन्त्री भने पनि जे भने म त्यही दिन चाहन्छु भन्दाखेरि शङ्खधर शाखाले के भने, मलाई यो प्रधानमन्त्री अथवा यो पद पदावधि केही पनि चाहिँदैन, तर दिने नै भने पनि म यो थुक माग्छु। के भने भने, म सबैभन्दा तल्लो जाति है, र यो लिच्छवी कालमा महत्त्वपूर्ण राजाहरूले को पालमा आफ्नो सम्म चलाएका छन्, जस्तो मानदेवले सक्षम चलाए, अंशुवर्मनले गुप्तसम्म चलाए, भने म चाहिँ मेरै नाउँबाट केही सम्बन्ध चलाउन चाहन्छु, आफ्नै नाउँबाट मेरो जात भनेपछि उसले हुन्छ भनेपछि त्यो नेपाल सम्बन्ध चलाए र अनुमति दिए। अथवा नेपाल सम्बन्ध भने के हो, यो नेवारी सम्बन्ध पनि हो। अन्तत नेपाल सम्बन्ध अथवा नेवारी सम्बन्ध कहिले नेपालमा प्रचलन आयो भन्दा, 936 कार्तिक 25 गतिदेखि प्रचलनमा आए। भनेको मतलब भाइटिकाको भोलिपल्टदेखि नेपाल सम्बन्ध फेरिने चलन छ। साँच्चै भन्यो भने नेपालको खाँटी अथवा ओरिजिनल सम्बन्ध नेपाल सम्बन्ध हो। अहिले जुन हामीले विक्रम सम्बन्ध प्रचलनमा ल्याएको छ, यो विक्रम सम्बन्ध हाम्रो होइन, यो विक्रम सम्बन्ध चाहिँ तपाईँको भारतको मध्य प्रदेशको यो विक्रमादित्य, उज्जैनका राजा विक्रमादित्यको यो नाउँबाट राखिएको हो है। त्यसमा पनि यो 1960 वैशाख 1 गतेदेखि चन्द्र शमशेरजीले चलाएको यो विक्रम सम्बन्ध होइन भने, पहिला चाहिँ यो नेपाल सम्बन्ध अलिक बढी बोलवाला थियो, र तथापि नेपाल सम्बन्ध अहिले पनि नेवारी जातिमा त प्रचलन छ, र अहिले चाहिँ 1140 यो चल्दैछ नेपाल सम्बन्ध। जब 936 कार्तिक 25 गतेदेखि राघवदेवले नेपाल सम्बन्धलाई प्रचलनमा ल्याए, त्यसपछि नेपालमा मध्यकाल सुरु भयो। भनेपछि 936 कार्तिक 25 गते उतादेखि चाहिँ सबै के हो भन्नुहोला भने, प्राचीन काल त्यसपछि मध्यकाल है। भनाइको मतलब,
लिच्छवी कालको महत्वपूर्ण राजा मध्येमा रागादेव पनि हुन्। उनले भने उनले गरेको महत्वपूर्ण कार्य चाहिँ संघधर शाखाले भने बमजिम नेपालसम्म चाहिँ प्रचलनमा ल्याए, जुन नेपालको खाँटीसम्म हो है। र त्यसपछि लिच्छवी कालको अन्त्यतिरको अथवा उत्तराधारतिरको महत्वपूर्ण अर्को राजाको नाम चाहिँ हो गुणकामदेव है। गुणकामदेवलाई अर्को नामले पनि चिनिन्छ, यो लक्ष्मी कामदेव। र गुणकामदेव चाहिँ नेपालको इतिहासमा विक्रम सम्वत 1241 बाह्र सय अन्ठाउन्नसम्म राजा भएको, 17-18 वर्ष राजा भएको पाइन्छ होइन। राजा भए गुणकामदेव, यिनको अर्को नाम हो लक्ष्मी कामदेव। जब 1241 यिनी राजा भए, राजा भएपछि यिनले पनि आफ्नो नाउँमा मुद्रा चलाए, उनको मुद्रा चलाए राघव के गुणकामदेवले। 1241 राजा भएपछि गुणकामदेवले आफ्नै नाउँमा मुद्रा चलाए, मुद्राको नाम के हो गुणाङ्क। अनि 1,00,000 गुणाङ्क खर्च गरेर उनले 1800 घरहरूको बस्ती बसाले, र त्यो 1800 घरहरूको बस्तीको नाम के दिए, कान्तिपुर दिए। अर्थात् काठमाडौँको पुरा नाम कान्तिपुर हो, र कान्तिपुर सहरको निर्माण गर्ने राजाको हो गुणकामदेव हुन्। भनेपछि नेपालको इतिहासमा लिच्छवी कालको महत्त्वपूर्ण राजा मध्येमा गुणकामदेव पनि एक हुन्। र गुणकामदेव विक्रम सम्वत 1241 राजा भइसकेपछि आफ्नो नाउँमा मुद्रा चलाए, मुद्राको नाम हो गुणाङ्क। र त्यो 1,00,000 गुणाङ्क खर्च गरेर 1800 घरहरूको बस्ती बसारे, र 1800 घरहरूको बस्ती बसालिसकेपछि त्यो बस्तीको नाम दिए कान्तिपुर। कान्तिपुर भनेको काठमाडौँ सहरको पुरानो नाम, अथवा यो आधुनिक काठमाडौँ सहरको निर्माता नै वास्तवमा गुणकामदेव हुन्। र त्यो लगायत उनले थुप्रै अन्य कार्यहरू पनि गरेका छन् है गुणकामदेवले। जस्तो गुणकामदेवले गरेका कार्यहरूको उल्लेख गर्नुपर्दा फेरि यो नवदुर्गा, रक्तकाली, लुमडी, इन्द्राणी माता र भद्रकालीको निर्माण पनि गुणकामदेवले गरेका हुन्। र त्योभन्दा पनि गुणकामदेवलाई नेपाली इतिहासमा के नामले पनि चिनिन्छ भन्दा जात्राहरूको राजा। नेपालमा सबैभन्दा धेरै जात्राको प्रचलित काठमाडौँ उपत्यका, र काठमाडौँ उपत्यकामा थुप्रै जात्राहरूमध्ये सबैभन्दा धेरै जात्रा प्रचलन ल्याउने राजा नै गुणकामदेव हुन्। त्यसरी यसलाई चाहिँ किङ अफ जात्रा उपनामले पनि चिनिन्छ। यिनले काठमाडौँका महत्त्वपूर्ण जात्रा प्रचलनमा ल्याएका थिए। भन्नै पर्दा इन्द्र जात्रा जुन काठमाडौँ जिल्लाको सबैभन्दा ठुलो जात्रा, त्यसपछि लाखे जात्रा जुन नेवारी जातिमा अहिले पनि प्रचलन छ, त्यसपछि तपाईँको हिले अथवा रोपाई जात्रा है, अनि अर्को तपाईँको कृष्ण जात्रा जुन भाद्र कृष्ण अष्टमी दिन मनाइन्छ, र अर्को श्रृङ्गी भेङ्गी जात्रा, यो भूत प्रेतको जात्रा। भनेको नेपालमा सबैभन्दा धेरै जात्रा काठमाडौँ उपत्यकामा रहेको छ। त्यो मध्येमा सबैभन्दा धेरै जात्रा चलन चल्तीमा ल्याउने राजा नै को हुन्, गुणकामदेव हुन्। यिनलाई के भन्छ, किङ अफ जात्रा उपनामले पनि चिनिन्छ। यिनले चलन चल्तीमा ल्याएका 5 जात्रा खास गरी भन्नै पर्दा इन्द्र जात्रा जुन काठमाडौँ जिल्लाको सबभन्दा ठुलो जात्रा, त्यसपछि लाखे जात्रा, त्यसपछि रोपाई अथवा हिले जात्रा, र सिङ्गी भृङ्गी भनेको भूत प्रेतको जात्रा, र कृष्ण जात्रा, यी जात्राको प्रचलन गुणकामदेवले गरेका हुन्। र यो लगायत उनले अर्को एउटा महत्त्वपूर्ण कार्य पनि गरेका छन्। त्यो चाहिँ हो शाक्य वंशको कन्यालाई कुमारी बनाएर पूजा गर्ने चलन नेपालमा गुणकामदेवले गरेको। शाक्य वंशको कन्यालाई कुमारी बनाएर पूजा गर्ने चलन कसले चलाएको, गुणकामदेव। पछि यसलाई जयप्रकाश मल्लले धेरै सुधारे, तथापि नेपालमा कुमारी बनाएर शाक्य वंशको कन्यालाई कुमारी बनाएर पूजा गर्ने चलन कसले चलाएको हुन्, गुणकामदेव। र जानकारी होस् यो शाक्य वंशको मात्रै कन्या हुनुपर्छ, र त्यसमा पनि यो कन्या चाहिँ 32 लक्षणले युक्त हुनुपर्छ, र त्यो कुमारी बनाउँदाखेरि उसको शरीरमा कुनै घाउ चोटपट लागेको हुनु हुँदैन। नेपालमा कुमारी बनाएर पूजा गर्ने चलन कसले चलाएको भन्दा गुणकामदेवको। र हालको छ त कुमारी भन्दा, कुमारी त तपाईँको भक्तपुरमा पनि छ, ललितपुर पाटनमा पनि छ, तर वास्तविक नेपालको कुमारी चाहिँ हो हनुमान। र हाल चाहिँ नेपालको कुमारी को रहेको छ भन्दा 2074 असोज 12 गतेदेखि तिस्ना साके छिन्, र योभन्दा अगाडि अथवा गणतन्त्र नेपालको पहिलो कुमारी चाहिँ मतिना कुमारी साके, त्यसपछि चाहिँ यता हाल कुमारी को रहेको छन् वास्तविक कुमारी नेपालको भन्दा, जुन हनुमान ढोका अथवा बसन्तपुरको कुमारीलाई खास कुमारी आधिकारिक कुमारी मानिन्छ, अहिले चाहिँ तिस्ना साके छिन्, जुन चाहिँ 2074 असोज 12 गते अष्टमीको दिनदेखि नेपालमा हाल चाहिँ आधिकारिक कुमारी तिस्ना साके छिन्। र जानकारी रहोस् कुमारी चाहिँ वास्तवमा साक्षात देवी हुन् है, साक्षात देवी हुन्। र उनी चाहिँ तपाईँको उनको कार्यकाल भनेको रजस्वला नभएसम्म, योभन्दा अगाडि मतिना कुमारी साके थिइन्, हाल चाहिँ तिस्ना साके रहेकी छिन्, नेपालको आधिकारिक कुमारी अथवा बसन्तपुरको कुमारी। र एउटा कुमारीको बारे भन्ने पनि मैले भने साक्षात
देवी हुन् र उनी मुस्किलले 12-14 दिन मात्रै वर्षमा निस्किन पाउँछ. सबैभन्दा धेरै उनी निस्किन पाउने भनेको इन्द्रजात्रा दिन है. र इन्द्रजात्राको दिन चाहिँ कुमारी रत्न राखेर यो काठमाडौँमा घुमाइन्छ. त्यतिखेर मात्रै हो 2-3 दिन बाहिर निस्किनु पर्ने, होइन भने उनी कुमारी घरमा मात्रै बस्नु पाउँछ. यो प्रचलन चलाउने राजाको गुणकामदेव. र न्यावरी जातिमा तपाईँको दुईवटा जातिमध्ये बुद्धिस्ट हुन्छ, एउटा साक्य एउटा बजाचारी. त्यो मध्येमा चाहिँ यो साक्य वंशको कन्यालाई कुमारी बनाएर पूजा गर्ने चलन नेपालमा कसले चलायो भन्दा गुणकामदेवले. मैले हिजो पनि यहाँहरूलाई जानकारी गराएको थियो, नेपालको इतिहासमा लिच्छवी काललाई स्वर्णकाल मानिन्छ. स्वर्णकाल भनेको साहित्य, कला, सङ्गीत, होइन, आर्थिक, सामाजिक, धार्मिक हर कुराको पूर्ण रूपमा विकास भएको थियो. त्यस कारणले लिच्छवी काललाई के मानिन्छ, स्वर्णकाल मानिन्छ. र स्वर्णकाल बनाउनमा चारजना राजाको महत्त्वपूर्ण भूमिका छ. मैले भने मानदेव एक, दुईमा अंशुवर्मा, तिनमा नरेन्द्र, चारमा चाहिँ गुणकामदेव, लगायत अरू राजाहरू पनि छ. तर यी चार राजाहरूको चाहिँ अन्यको भन्दा यो धेरै नेपालमा विकास र विस्तार गरेका थिए है. कुन कालमा भन्दा यो लिच्छवी कालमा. र लिच्छवी पिरियडलाई नेपाली इतिहासमा गोल्डन इरा अथवा स्वर्णकाल पनि भनिन्छ. र लिच्छवी कालको अन्त्य को भए भन्नुलाई, कसरी भयो त अन्त्य भन्दा, लिच्छवी कालको संस्थापक अथवा जसलाई आदिपुरुष पनि भनिन्छ सुपुष्प, लिच्छवी कालको पहिलो राजा जयदेव प्रथम, अन्तिम राजाको जयदेव द्वितीय अथवा जय कामदेव. र जय कामदेव अथवा जयदेव द्वितीयको अन्त्य कसरी भयो त भन्दा, उनको पनि कुनै छोराछोरी भएन र यिनी निसन्तान भएको हुनाले नेपालमा लिच्छवी काल चाहिँ सकियो. र सकिए पनि लिच्छवी कालमा निकै महत्त्वपूर्ण कुराहरू उल्लेख गर्न सकिन्छ. लिच्छवी कालमा भाषा के थियो, संस्कृत थियो है. अनि लिपि के थियो, ब्राह्मी थियो. अनि इष्टदेवी कलाई मानिन्थे, मानेश्वरी भन्नेलाई मानिन्थ्यो होइन लिच्छवी कालमा. र लिच्छवी कालमा तपाईँको चित्रकला, वास्तुकला र मूर्तिकलाको पूर्ण रूपमा विकास भएको थियो. यी आदि कारणले गर्दा पनि लिच्छवी काललाई नेपाली इतिहासमा स्वर्णकाल भनिन्छ. र लिच्छवी कालमा समाजमा निकै विकास भएको थियो. समाज चाहिँ संयुक्त समाज थियो र पुरुष प्रधान अथवा पितृ सत्तात्मक समाज थियो. र म तपाईँको लिच्छवी कालबारेमा केही कुराहरू भन्न गइरहेको छु. लिच्छवीकालीन प्रशासकीय पदहरू है, भाइ बहिनीहरूले टिप्न पनि सक्नुहुन्छ, म बिस्तारै भन्ने कोसिस गर्छु. लिच्छवी कालमा महासामन्त भन्नाले प्रधानमन्त्री अथवा प्रमुख प्रशासक भन्ने बुझिन्थ्यो है. लिच्छवी कालको महासामन्त भन्नाले प्रधानमन्त्री, अमात्य भन्नाले मन्त्री, दूतक भन्नाले सहायक मन्त्री है. म फेरि पुनः दोहोऱ्याउँछु, महासामन्त भनेको प्रधानमन्त्री, अमात्य भनेको मन्त्री, दूतक भनेको सहायक मन्त्री, महासर्वदण्ड नायक भनेको प्रधान न्यायाधीश. प्रधान न्यायाधीशलाई के भनिन्थ्यो, महासर्वदण्ड नायक. अनि सर्वदण्ड नायक भनेको के हो, न्यायाधीश. दण्ड नायक भनेको प्रहरी प्रमुख भनेको अहिलेको हालको आइजिपी भनेको. लिच्छवी कालका महत्त्वपूर्ण पदहरूको कुरा गर्नुपर्दा, महासामन्त भन्नाले प्रधानमन्त्री, अमात्य भन्नाले मन्त्री, दूतक भन्नाले सहायक मन्त्री, महासर्वदण्ड नायक भन्नाले प्रधान न्यायाधीश, सर्वदण्ड नायक भनेको प्रहरी प्रमुख र दण्ड नायक भनेको सर्वदण्ड नायक भनेको न्यायाधीश, दण्ड नायक भनेको प्रहरी प्रमुख. यसै गरी महाबलादेशी भनेको प्रधान सेनापति, कमान्डर इन चिफ. महाबलादेशी भनेको प्रधान सेनापति, बलादेशी भनेको सेनापति, भट्टनायक भनेको सेनाध्यक्ष, गोल्मिक भनेको सेनानायक, भट्ट भनेको सिपाही भनेको यी लिच्छवीकालीन यो महत्त्वपूर्ण प्रशासकीय पदहरू हुन्. म फेरि दोहोऱ्याउँछु, यो सेकेन्ड लेफ्टनेन्ट लड्ने भाइ बहिनीहरूको लागि, महाबलादेश भनेको त्यो लिच्छवी कालको जमानामा प्रधान सेनापति भने बुझिन्थ्यो. बलादेश भन्नाले सेनापति, भट्टनायक भन्नाले सेनाध्यक्ष, गोलमेक भन्नाले सेनानायक र भट्ट भनेको सिपाही. र लिच्छवी कालका महत्त्वपूर्ण अड्डाहरू यस प्रकार थिए, जम्मा चारवटा अड्डा थिए महत्त्वपूर्ण अड्डाहरू. कुथेर, एक नम्बरमा कुथेर भनेको राजस्व उठाउने अड्डा, जस्तै मालपोत होइन. दुईमा मापचोक, मापचोक भन्ने अड्डा चाहिँ बिहेबारी, पार्पाचोकी अथवा सम्बन्ध विषय हेर्ने अड्डा. तिनमा सुल्ली, सुल्ली भनेको पञ्चपराध हेर्ने अड्डा. पञ्चपराध भन्नाले चोरी, हत्या, स्त्रीगमन, रातदोरो र अपराधमा सघाउने व्यक्ति भन्ने बुझिन्थ्यो. चारमा लिङ्गुल भनेको गाउँघरको सानातिना यो मुद्दा मामिला हेर्ने अड्डा, जस्तै कुलो, पैनी आदि. लिच्छवी कालका महत्त्वपूर्ण अड्डाहरू कतिवटा थिए, चारवटा थिए. पहिलो मैले भने त्यो मध्येमा कुथेर, कुथेर भनेको राजस्व उठाउने अड्डा. अनि मापचोक भनेको बिहेबारी अथवा पार्पचुके हेर्ने अड्डा, भनेपछि त्यो जमाना पनि सम्बन्ध विच्छेद हुँदो रहेछ भने हामी आकलन गर्न सक्छौँ. सुली भनेको पञ्चपराध, पञ्चपराध भनेको चोरी, हत्या, स्त्री गमन, रातद्रोह र
अपराध में सघाउने व्यक्ति भनी बुझिन्थ्यो। लिङ्गुल भनेको गाउँघरको शान्तिना मुद्दा मामिला हेर्ने अड्डा जस्तै कुलो पनि आदि हैन। र लिच्छवी कालका म विभिन्न करहरूको बारेमा पनि म जानकारी गराउन चाहन्छु। लिच्छवी कालमा थुप्रै करहरू भए पनि महत्त्वपूर्ण कर चाहिँ तीनवटा कर थियो जसलाई त्रिकर उपनामले पनि चिनिन्छ। यो त्रिकर भन्नाले लिच्छवी कालमा त्रिकर भन्नाले भाग भोग र कर। भाग भन्नाले कृषिमा लगाइने कर, भोग भन्नाले पशुपालनमा लगाइने कर, कर भन्नाले व्यापार बिजनेस अथवा वाणिज्यमा लगाइने करलाई बुझिन्थ्यो। भनेको लिच्छवी कालका महत्त्वपूर्ण करहरूको कुरा गर्नुपर्दा त्रिकर अगाडि आउँछ। त्रिकर भन्नाले के बुझिन्थ्यो? भाग भोग र कर। भाग भनेको कृषिमा लगाइने कर, भोग भनेको पशुपालनमा लगाइने कर, र अर्को कर भनेको वाणिज्यमा लगाइने कर। यस्तै गरी मल्ल कर भनेको भैँसीमा लगाइने कर, सुकर भनेको सुँगुरमा लगाइने कर, भनेको त्यो बेला सुँगुर पनि पालिँदो रहेछ भन्ने बुझिन्थ्यो होइन। आपरण कर भनेको पसलमा लगाइने कर, तैल कर भनेको तेलमा लगाइने कर, मल्ल युद्ध र गोयुद्ध कर भनेको मनोरञ्जन लगाइने कर, भनेपछि त्यतिखेर पनि मनोरञ्जन गरिन्छ कहिले काहीँ भन्ने बुझिन्छ। र पाण्डुल कर भनेको प्याजमा लगाइने कर, र चैल कर भनेको कपडामा लगाइने कर। थुप्रै करहरू भए पनि यी चाहिँ महत्त्वपूर्ण करहरू हुन्। र जानकारी रहोस्, लिच्छवी कालमा सानो गाउँलाई के भनिन्थ्यो? ग्राम भनिन्थ्यो। गाउँभन्दा अलिकता विकसित ग्राम गाउँलाई चाहिँ तल भनिन्थ्यो, र जिल्लालाई के भन्थ्यो? विषय भनिन्थ्यो, र जिल्लाको प्रमुख अथवा हालको सिडियालाई चाहिँ विषयपति भनिन्थ्यो है। लिच्छवी कालमा सानो गाउँलाई चाहिँ ग्राम, गाउँभन्दा अलिक विकसित गाउँलाई चाहिँ तल होइन, अनि तपाईँको जिल्लालाई विषय, र जिल्लापति अथवा जिल्लाको प्रमुखलाई के भन्छ? विषयपति। र व्यापारीको नायिकालाई सार्था बा भनिन्थ्यो भने व्यापारिक स्थललाई ड्रङ भनिन्थ्यो लिच्छवी कालमा। र लिच्छवी कालमा प्रशासनिक एकाइको कुरा गर्नुपर्दा कस्तो थियो भनेर भन्नुपर्दा प्रगन्ना अनि मौजा र जिल्ला भनेर थियो। भनेकि यो तराईतिर लिच्छवी कालमा तराईतिर अथवा भूमि व्यवस्था नयाँ नाउँजेलसम्म तराईतिर सानो तराईको इलाकालाई मौजा भनिन्थ्यो, अनि मौजाभन्दा अलिक ठुलोलाई चाहिँ प्रगन्ना भनिन्थ्यो, र प्रगन्नाभन्दा पनि ठुलोलाई के भयो? जिल्ला भन्थ्यो। यस्तो प्रशासनिक एकाइ थियो लिच्छवी कालमा है। र लिच्छवी कालमा यो प्रदेशमा बस्ने अथवा गाउँतिर बस्नेलाई जानपत्र, सहरमा बस्नेलाई चाहिँ पौर भनिन्थ्यो लिच्छवी कालमा। र खैर जेसुकै होस्, नेपालको इतिहासमा लिच्छवी काललाई चाहिँ स्वर्णयुग मानिन्छ। स्वर्णयुग मानिनुको कारण हो धार्मिक, सांस्कृतिक, राजनीतिक, आर्थिक हर कुराको परिपूर्ण रूपमा विकसित भएको थियो, जस्तो साहित्य, कला, सङ्गीत, मूर्तिकला, चित्रकला, वास्तुकला आदि इत्यादि कलाको पनि विकास भएको थियो। र यी विकासलाई सहयोग गर्ने राजाहरू हामीले भन्यौँ मानदेव, अंशु वर्मा, गुणकामदेव र नरेन्द्रदेव, यी राजाहरूले चाहिँ लिच्छवी काललाई उठान गरेको हुन् है। लिच्छवी कालका महत्त्वपूर्ण राजाहरूलाई। र यो लिच्छवी काल बिट मार्नुभन्दा अगाडि म यहाँलाई के एउटा जानकारी गराउन चाहन्छु भने पशुपतिनाथको मन्दिर पनि लिच्छवी कालमा नै निर्माण भएको। पशुपतिनाथको निर्माण गर्ने राजा प्रचण्ड देव हुन्, र पशुपतिको देवल बनाउने सुपुष्प जुन पहिलो लिच्छवी व्यक्ति पनि मानिन्छ, र पशुपतिनाथलाई सुवर्णमय बनाउने राजा भास्कर वर्मा, यिनी चाहिँ निविश के अरे सोमवंशीको अन्तिम राजा हुन्। र पशुपतिनाथमा सुनको गजुर राख्ने व्यक्ति चाहिँ शिवदेव प्रथम हुन्। मैले भने पशुपतिनाथको मन्दिर चाहिँ लिच्छवी कालमा निर्माण भएको। पशुपतिनाथको मन्दिरको निर्माण गर्ने व्यक्ति अथवा राजा प्रचण्डदेव, जसलाई शान्तिश्री उपनामले पनि चिनिन्छ, र पशुपतिनाथको देवल बनाउने सुपुष्प र सुवर्णमय बनाउने चाहिँ भास्कर वर्मा, र पशुपतिनाथमा सुनको गजुर बनाउने राजा चाहिँ शिवदेव प्रथम हुन् है। यो लिच्छवी कालको सन्दर्भमा एउटा महत्त्वपूर्ण कुरा एउटा जानकारी गराउँदैछु। यो जनरल नलेजमा कतिपय कुराहरू के हुन्छ भने एन्सर रङ अथवा तपाईँको तथ्याङ्क रङ पनि कहिलेकाहीँ मान्नुपर्ने अवस्था त्यस्तो पनि देखिन्छ। जस्तो तपाईँको नेपालको प्यागुडा शैलीको सबभन्दा पहिलो मन्दिर चाहिँ भक्तपुरको चाँगुनारायणको मन्दिर हो। चाँगुनारायणको मन्दिर के बनाए भन्ने सन्दर्भमा नर्थदेखि मास्टरसम्म कोषमा मान्दे भनेर लेखिएको छ, वास्तवमा त्यो चाहिँ होइन है। किन होइन भन्ने सन्दर्भमा
यो अलिक कन्ट्रोभर्सियल कुरा हो, तर वास्तवमा चाहिँ लोकसेवाले चाहिँ मान्दिवे भन्नेलाई स्वीकारे छ, तर पनि म यहाँलाई भाइ बहिनीहरूले के भन्न चाहन्छु भने कतिपय कुराहरू गलत भए पनि सबैजनाले धेरैजनाले त्यसलाई स्वीकार्यो भने राइट हुन्छ। जस्तो हामी खाना खाने बेलामा छिमेकीलाई सोध्छौँ नि भात खायो भन्ने सोध्ने प्रचलन छ, वास्तवमा भात पाक्यो भन्ने सोध्ने छ हामी यो खाना खाने बेलामा छिमेकीहरूलाई भात पाक्यो भन्ने सोध्छौँ, वास्तवमा यो पनि सोरेया नै गलत हो। वास्तवमा भात पकाएपछि के हुन्छ, भाँडो हुन्छ, चामल पकाएपछि के हुन्छ, भात हुन्छ भन्नुपर्ने त चामल पाक्यो भन्नु हो भन्नुपर्ने हो, तर हामी के भन्छौँ भात पाक्यो भन्ने सोध्ने प्रचलन हुन्छ। त्यसो हुनाले कतिपय चाहिँ यो तथ्यगत कुराहरू रङ हुँदा पनि धेरैले स्वीकार हुँदैन, राइट हुन्छ। यो चाहुनारायण सन्दर्भ पनि त्यस्तै हो। चाहुनारायणको मन्दिर वास्तवमा महादेवले भनेको हर किताब अथवा जर्नलहरूमा लेखेको होला, तथापि त त्यो चाहिँ सोरे यान चाहिँ गलत हो। बनाए कसले त भन्दा बनाउने राजा चाहिँ दोस्रो लिच्छवी राजा हरिदत्त वर्मा हुन्, यिनी हुन् वास्तवमा यसको उत्तर। तर सबैले यसलाई नै स्वीकार गरेको हुनाले चाहुनारायणको मन्दिर चाहिँ महादेवले नै बनाएको हुन् भन्नेमा चाहिँ त्यो लोकसेवा पनि पुगेको हुँदा वास्तवमा त्यही मान्छ। र कथम कदाचित तपाईँको लोकसेवाको उत्तरमा हरिदत्त वर्मा भन्ने पनि अप्सन आयो भने मानिलिनुहोस्, नेपालको इतिहासमा महत्त्वपूर्ण मन्दिर चाहुनारायण मन्दिर कसले बनाएको हुन् भनेर आयो भने कमा महादेव, खमा हरिदत्त वर्मा, गमा अंशुमा, घमा नरेन्द्र आयो भने तपाईँले त्यस्तो वखतमा चाहिँ हरिदत्त वर्मा लाउनु होला, होइन भने अधिकांशले चाहिँ महादेवलाई मानेको छ। र मैले यो यो लिच्छवी काल चाहिँ टुङ्ग्याएँ। अब म यहाँहरूलाई अब आधा घन्टा जति चाहिँ मल्लकालतिर प्रवेश गर्छु है। अब हामी मल्लकालतिर चाहिँ के गर्छौँ, प्रवेश गर्छौँ मल्लकालतिर चाहिँ म प्रवेश गराउँछु भाइ बहिनीहरूलाई। लिच्छवीहरू भारतको वैशाली अथवा बिहार राज्यको मुजफ्फरपुर जिल्लाको वैशालीबाट आए जस्तै मल्लहरू चाहिँ नेपालमा कहाँबाट आए भनेर भन्नुपर्दा यिनीहरू चाहिँ कुशीनगरबाट आए, भारतको उत्तर प्रदेशको झन्डै झन्डै बनारस नजिक भनौँ न, यो काशीतिरको नजिकबाट, बनारसतिरबाट अथवा कुशीनगरबाट, जुन बुद्धको देहान्त भएको स्थल कुशीनगरबाट मल्लहरू नेपालमा आएका हुन्। पहिलो मल्ल राजा को हुन् त मल्ल वंश स्थापना गर्ने व्यक्ति भन्दा अरिदेव हुन् है। अघि मैले भनिसकेँ अन्तिम लिच्छवी राजा जयदेव द्वितीय अथवा जय कामदेवको कुनै सन्तान नभएपछि नेपालमा एक खालको यो काठमाडौँ उपत्यका कि एउटा भ्याकुम खाली थियो, त्यसलाई क्रिएट गर्न लिच्छवी के भन्छ यो कुशीनगरतिरबाट आएका महत्त्वपूर्ण व्यक्ति अरिदेवले चाहिँ कब्जा जमाएर नेपालमा मल्ल वंश स्थापना गरे। वास्तवमा यिनी मल्ल चाहिँ होइनन्, मल्ल कसरी भए भन्ने सन्दर्भमा अरिदेव चाहिँ नेपाली इतिहासमा विक्रम सम्वत 1258 बाह्र सय 73 राज्य गरेको पाइन्छ, र यिनी वास्तवमा मल्ल सल्ल केही पनि होइन, हो चाहिँ के भन्नु होला भने, र यिनको दुई चारवटा कुरा चाहिँ यिनलाई निकै खट्केका कुराहरू थिए यिनी समक्ष। जस्तो यिनी राजा भइसक्दा पनि बिहे गरेको 10-12 वर्ष भइसक्दा पनि यिनको कुनै छोराछोरी जन्मिएको थिएन, त्यस हुनाले जोसँग जे छैन त्यसको महत्त्वपूर्ण हुन्छ, त्यो कुरा महत्त्वपूर्ण हुन्छ। जस्तै यिनले चाहिँ मेरो छोरा एउटा छोरा जन्मिदिए हुन्थ्यो भन्ने चाहना राख्थे अन्तत, र यिनको एउटा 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 बानी के थियो भन्नुहोला भने बिहानी पख अथवा ब्रेकफास्ट अथवा भनौँ न नास्ता सास्ता गरिसकेपछि बिहान कुस्ती नखेलिन भने एक खालको उनको बानी थियो, अनि यिनी बिहान पख कुनै दिन कुस्ती खेलिरहँदाखेरि यिनको छोरो जन्मियो, कुनै व्यक्तिले अथवा यिनको कुनै एउटा सेवकले हजुरको त छोरा भयो भनेर खुसखबरी सुनाए, त्यही खुसखबरी सुनेको बखतदेखि आफ्नो नामको पछाडि मल्ल जन्माए, अथवा कुस्ती खेलिरहँदाखेरि छोरो जन्मेको सुख सम्झा सुनेको हुनाले त्यसपछि उनको आफ्नो नामको पछाडि के राखे, कुस्ती। कुस्तीको अर्थ के हो, मल्लयुद्ध, मल्लयुद्ध पनि भनिन्थ्यो होइन, त्यसो हुनाले कुस्तीकै नाउँबाट अर्थात् कुस्ती खेलिरहँदाखेरि छोरो जन्मेको सुख सम्झा सुनेको हुनाले आफ्नो नामको पछाडि के राखे, मल्ल राखे, र नेपाली इतिहासमा पहिलो मल्ल राजाको हो अरिदेव अथवा अरिमल्ल। यिनी कहाँबाट आए, कुशीनगरबाट आए है। यिनले खासै त्यस्तो खास उल्लेखनीय कार्य त गरेनन्, तथापि नेपाली इतिहासमा पहिलो मल्ल राजा, र यिनको छोराको नाम के भयो, अभय मल्ल। र अभय मल्ल चाहिँ नेपाली इतिहासमा विक्रम सम्वत 1273 1310 राज्य गरेको पाइन्छ, र यिनले गरेको महत्त्वपूर्ण कार्य चाहिँ पशुपतिमा महा स्नान गराउने चलन चलाएको। महा भनेको ठुलो, स्नान भनेको चोखो जल नुहाइदिनु, अथवा पशुपतिनाथमा महा स्नान गराउने चलन नेपाली इतिहासमा कसले चलायो भन्दा अभय मल्लले अथवा अरिदेवका जेठा छोराले अथवा अरिदेवका छोराले चलाएका हुन् है, अभय मल्लले। र नेपालको इतिहासमा 1310
एउटा ठुलो भूकम्प आयो भनिन्छ, एउटा टेन्टेटिभली त्यो बेलाको अनुमानित 7.7 रेक्टर भूचाल आयो र काठमाडौँ उपत्यका 1/3 जनता मरे। त्यही मराईमा अभय मल्ल पनि मरे, अर्थात् भूकम्प परेर मर्ने राजा को भन्दा अभय मल्ल है, यिनी दोस्रो राजा हुन् मल्ल वंश। त्यसपछि मल्ल वंशको महत्वपूर्ण राजाको कुरा गर्नुपर्दा जयस्थितिको मल्ल राजाको रूप मल्ल राजालाई पनि अगाडि सार्न सकिन्छ। जयस्थिति मल्ललाई नेपाल इतिहासमा समाज सुधार अथवा सोसल रिफर्मर किङ उपनामले पनि चिनिन्छ। र यिनको राज्यकाल नेपाली इतिहासमा विक्रम सम्वत 1438 1452 भएको मानिन्छ। र थोरै समय नेपाली इतिहासमा राजा भए पनि निकै उल्लेखनीय कार्यहरू गरेको पाइन्छ। कसले भन्दा जयस्थिति मल्लले। वास्तवमा जयस्थिति मल्ल वास्तवमा मल्ल वंशका थिएन, अंशुवर्मा ठकुरी वंश भन्ने जस्तै यिनी पनि मल्ल वंशका थिएन। यिनी थिए कर्नाटक वंशका थिए है, कर्नाटक वंशका पहिलो राजा नानीदेवलाई मानिन्छ होइन, भने जस्तै यो कर्नाटक वंशका थिए जयस्थिति मल्ल। र यिनी कसरी राजा हुन पुगे त, मान्छे कर्नाटक तर राजा भए मल्लका कसरी भए भन्ने सन्दर्भमा मल्लकालमा एउटा प्रचलन थियो जसलाई डोलाजी प्रथा भनिन्छ। यो डोलाजी प्रथा हो चाहिँ के भनेर भन्नुपर्दा, यो मल्लकालमा जसको छोरी छोरी छ उसको कसैसँग बिहे भयो भने घर ज्वाइँ बस्नै पर्ने र बसिसकेपछि ससुरालीको गोत्र र थर अप्नाउनु पर्ने जुन एक खालको एउटा यो नियम अथवा बाध्यता थियो त्यसलाई नै डोलाजी भनिन्छ। त्यही डोलाजी प्रथा अनुसार चाहिँ नेपालको इतिहासमा जयस्थिति वास्तवमा कर्नाटक वंशका भए पनि मल्ल वंशका राजा हुन पुगेका हुन् र पछि मल्ल भएका हुन्। र नेपालको इतिहासमा पहिलो राजगद्दीमा बस्ने महिला चाहिँ नायक देवी हुन्। नायक देवी मल्लको एकमात्र छोरी अथवा राजकुमारी थिइन् जसको नाम राजल्ल कुमारी देवी मल्ल। र यही राजल्ल कुमारी देवी मल्लसँग यो जयस्थिति, यो वास्तवमा यसको नाम जयस्थिति पनि होइन स्थिति हो, र स्थितिको चाहिँ विक्रम सम्वत 1411 राजल्ल देवीसँग बिहा हुनु पुग्यो र एकमात्र राजकुमारी भएको हुनाले यो जयस्थिति अथवा स्थिति घर जाँ बसे। घर जाँ बसिसकेपछि उनको नामको पछाडि ससुरालीको नाम र थार अथवा गोत्र जोडेको हुनाले जयस्थिति मल्ल हुन पुगेको हुन्। र यिनको राज्यकाल भनेको आधिकारिक रूपमा विक्रम सम्वत 1438-1452 नेपालको मल्ल कालमा राजा भएका थिए। र राजा भएपछि यिनले नेपालमा निकै महत्त्वपूर्ण कार्य गरे अथवा समाज सुधारक सोसल रिफर्मक किङ राजाको किङको रूपमा पनि चिनिन्छ। यिनले गरेका महत्त्वपूर्ण कुराहरूमध्ये यिनले उब्जनीको हिसाबमा जग्गालाई चाहिँ 4 भागमा विभाजन गरे। सबैभन्दा बढी अथवा राम्रो खेतीपाती हुने जग्गालाई अब्बल, अनि दोस्रो प्रकारको द्वयम, तेस्रोलाई सिम, सिम भनेको छिपछिप पानी भइरहने स्थान, र चौथो अथवा कुनै पनि खेतीपाती नहुने जग्गालाई 4 अथवा उब्जनी हिसाबमा जग्गालाई 4 भागमा विभाजन गर्दै के हुन्, अब्बल, द्वयम, सिम, 4। अब्बल भनेको सबैभन्दा धेरै खेतीपाती अथवा राम्रो खेतीपाती हुने जग्गा, 4 भनेको खेतीपाती नहुने खरबारी जस्तो अथवा भनौँ न बन्जर जस्तो है, र जसको जग्गा छ त्यसलाई तलसिङ, र जसले जग्गा कमाउँछ मै भन्ने चलन पनि नेपालमा यही जयस्थिति मल्लले नै प्रचलनमा ल्याएको हुन्। र जयस्थिति मल्लले अन्य पनि कुराहरू पनि थुप्रै समाज सुधार गरेका थिए। जस्तै भन्नै पर्दा यिनले अपराधीलाई होइन आर्थिक दण्ड दिनुपर्छ भन्ने पनि यिनले चलाएको हुन्। र यिनी असाध्यै विद्वान थिए। यिनले एउटा पुस्तक लेखेका, त्यो चाहिँ हो मानव न्यायशास्त्र भनिन्छ, नेपालको पहिलो यो कानुन सम्बन्धी पुस्तक पनि मानिन्छ। मानव न्यायशास्त्र पुस्तक लेख्ने व्यक्ति नै जयस्थिति मल्ल हुन्। र यही पुस्तक अनुसार उनले राज्य गर्ने गर्थे थिए भन्ने पनि प्रचलन छ। र त्यो बाहेक यिनले थुप्रै धर्म कर्म पनि लागेका थिए, जस्तो कुम्भेश्वर मन्दिर, जय बागेश्वरी मन्दिर, र यो पशुपतिनाथको बागमती नदीको लवकुशको मन्दिरको निर्माण पनि जयस्थिति मल्लले नै गरेका हुन्। र यो राजघरानाको दाह संस्कारमा दीपक राख बाल्ने चलन पनि जयस्थितिले मल्लले गरेका हुन्। यो नाप तौल अथवा ढक तराजु आदि इत्यादि पनि निकै सुधार गरेका थिए। र नेपालको इतिहासमा मल्लकालमा चाहिँ जयस्थिति मल्ल पिरियडमा जयस्थिति मल्ललाई निकै सुधारवादी अथवा प्रसिद्ध राजाको रूपमा चिनिन्छ है। र अर्को मल्ल राजा हुन् एक्षे मल्ल। र एक्षे मल्ललाई नेपाल मण्डलेश्वर उपनामले पनि चिनिन्छ। र एक्षे मल्ल चाहिँ किन पनि यिनी प्रसिद्ध छन् भन्दा, मल्लकालमा सबैभन्दा धेरै 53 वर्षसम्म राजा हुने व्यक्ति नै एक्षे मल्ल हुन्। यिनी विक्रम सम्वत 1485-1538 नेपालका राजा भएका थिए।
यिनले के गरे भन्दा मोरुभन्दा अगाडि चाहिँ काठमाडौँ उपत्यका तिन भागमा विभाजन गरे, अर्थात् लोकसेवामा हामीलाई यो प्रश्न सोध्न सक्छ, काठमाडौँ उपत्यकालाई विभाजन गर्ने राजा को हुन् भन्दा चाहिँ एक्सेमनलाई। यिनले के गरे त भन्दा मोरुभन्दा अगाडि यिनले चाहिँ आफ्नो राज्यलाई अंशवर्ण गरे, जेठो छोरो रायमल्ललाई भक्तपुर दिए, माइलो छोरो रणमल्ललाई चाहिँ तपाईँको बनेपा दिए, छोरी धर्मावतीलाई पाटन दिए र कान्छो छोरो रत्नमल्ललाई चाहिँ सबैभन्दा राम्रो जग्गा अथवा उब्जनी हुने जग्गा चाहिँ कान्तिपुर सहर दिए। यसरी काठमाडौँ उपत्यकालाई तिन भागमा विभाजन गर्ने राजा को भन्दा चाहिँ एक्सेमल्ल हुन्। र एक्सेमल्लले गरेका अर्को महत्त्वपूर्ण कुरा चाहिँ भक्तपुर, वास्तवमा चाहिँ काठमाडौँ उपत्यका तिनवटा सहरमध्ये सबैभन्दा पुरानो सहर भक्तपुर हो, होइन? र भक्तपुरको दरबार स्क्वायर वरिपरि पर्खाली घेरे राजा यिनै हुन्। र भक्तपुरमा यो दत्तात्रेय भन्ने प्रसिद्ध मन्दिर छ, त्यो मन्दिर बनाउने राजा पनि एक्सेमल्ल नै हुन्। र एक्सेमल्लले गरेको बिर्सनै नहुने एउटा महत्त्वपूर्ण कुरा के हो भने, यो पशुपतिनाथमा भट्ट पुजारी राख्ने प्रचलन पनि नेपालमा एक्सेमल्लले चलाएको हुन्। र पहिलो भट्ट स्वामी शेखरानन्द हुन्। र त्यो जमानादेखि दक्षिण भारततिरका भट्ट ब्राह्मण ल्याउने प्रचलन थियो, र अहिलेसम्म पनि पशुपतिनाथको पुजारी अथवा मुख्य पुजारी भट्ट दक्षिण भारतकै हुन्छन्। र पहिलो पशुपतिनाथको पुजारी चाहिँ स्वामी सोमशेखरानन्द हुन्। र हाल चाहिँ पशुपतिनाथको पुजारी दक्षिण भारततिर गणेश भट्ट हुनुहुन्छ। उहाँ 2073 साल होइन देखि उहाँ चाहिँ पशुपतिनाथको पुजारीमा आसीन हुनुहुन्छ। र भनेपछि पशुपतिनाथको मुख्य पुजारीले भट्ट भनिन्छ, त्यो भट्ट पुजारी राख्ने प्रचलन पनि नेपालमा एक्सेमल्लले चलाएको हुन्। तर स्वामी सोमशेखरानन्दलाई नियुक्ति गर्ने व्यक्ति चाहिँ रत्नमल्ल है। र मल्लकालको अर्को महत्त्वपूर्ण राजा मध्येमा एक्सेमल्लको कान्छो छोरा रत्नमल्ल पनि निकै महत्त्वपूर्ण राजा हुन्। र यिनको महत्त्वपूर्ण योगदानको कुरा गर्नुपर्दा काठमाडौँ नेपालमा तामाको पैसा प्रचलनमा ल्याउने महत्त्वपूर्ण राजा नै रत्नमल्ल हुन्। र यिनको राज्यकाल विक्रम सम्वत 1541 1577 मानिन्छ। र यिनी चाहिँ कान्तिपुर सहरका प्रथम राजा पनि हुन्। कान्तिपुर सहरको निर्माण चाहिँ गुणकान्तदेवले गरेको र कान्तिपुर सहरको प्रथम राजा चाहिँ यही रत्नमल्ल हुन्। र यिनकै पालामा नेपालमा मुसलमानहरू पनि आएका थिए। अष्टमातृकाको मूर्तिको निर्माण पनि रत्नमल्लले नै गरेका हुन्। र यहाँलाई यो मुसलमानहरू नेपालमा कसरी आए भन्ने सन्दर्भमा हल्का म केही कुरा भन्न चाहन्छु। नेपाल र तिब्बतको सम्बन्ध चाहिँ अंशवर्मको पारादेखि भएको र त्यस वखतदेखि नेपालका व्यापारीहरू अथवा अझ भनौँ काठमाडौँका नियारहरू चाहिँ तिब्बतमा व्यापार गर्न जान्थे है। त्यतिखेर एकचोटि चाहिँ नेपाली व्यापारीहरूले चाहिँ नक्कली पश्मिना चाहिँ बेच्ने गरेछन्। त्यो कुरा चाहिँ तपाईँको यो काश्मिरी यो मुस्लिमहरूले चाल पाएछ। चाल पाइसकेपछि त्यहाँको तिब्बती जनतालाई नेपालबाट आउने पश्मिना अथवा जुन कपडा चाहिँ पश्मिना चाहिँ नक्कली हो, हाम्रो चाहिँ सक्कली हो भनिसकिसकेपछि रत्नमल्ल चाहिँ निकै बाटा थिए। त्यसो हुनाले जो हल्ला गर्थे तिब्बतमा त्यता चाहिँ त्यो हल्ला नगरेर चुप लाग, बरु तेरो व्यापार विस्तार चाहिँ हामी काठमाडौँसँग गर्छौँ भनेर रत्नमल्ललाई चाहिँ यो तिब्बतमा व्यापारी गर्ने काश्मिरी मुस्लिमहरूलाई चाहिँ काठमाडौँ उपत्यका ल्याए। त्यसो हुनाले नेपालमा मुस्लिमहरू चाहिँ रत्नमल्लको देश प्रवेश गरेको। सबैभन्दा पहिले चाहिँ रत्नमल्लले मुस्लिमहरू ल्याएर कहाँ राखे भन्दा तपाईँको इन्द्रचोकमा राखे। त्यही भएर नेपालमा सबैभन्दा धेरै चुरा धागो पसलै यो असन के अरे इन्द्रचोकमा रहेको छ। र इन्द्रचोक भनेको मुस्लिमहरू नेपालको पहिलो वासस्थान भएको क्षेत्र हो। अहिले त नेपालको टोटल जनसङ्ख्याको झन्डै 4.4% मुस्लिमहरू भइसके। सबैभन्दा पहिला नेपालमा मुस्लिम कुन राजाको पालादेखि प्रवेश गरेको भन्दा यही रत्नमल्लले यस्तो अप्ठ्यारो परेको स्थितिमा तिब्बतबाट यो काश्मिरी मुस्लिमहरूलाई नेपालमा ल्याएको थियो है। र अर्को महत्त्वपूर्ण मल्ल राजाको कुरा गर्नुपर्दा महेन्द्र मल्लको नाम हुन्छ। र महेन्द्र मल्ल नेपालको इतिहासमा सधैँ जनता प्रेमी राजाको रूपमा चिनिन्छ। सबैले खाएपछि खाने राजाको रूपमा पनि चिनिन्छ रत्नमल्ललाई, के अरे महेन्द्र मल्ललाई। र महेन्द्र मल्लको राज्यकाल विक्रम सम्वत 1617 1631 रहेको छ। र यो राज्यकालमा उनले नेपालमा थुप्रै काठमाडौँ उपन्यास थुप्रै कुराहरू सुधार गरे। भन्नै पर्दा काठमाडौँ उपत्यकामा चाँदीको मोहर प्रचलन ल्याउने पहिलो राजा नै महेन्द्र मल्ल हुन्। अथवा महेन्द्र मल्लले चलनचल्तीमा ल्याएको मुद्रालाई के भन्थ्यो, महेन्द्र मल्ली। र अहिलेसम्म नेपालमा निस्केका मुद्राहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण मुद्रा नै महेन्द्र मल्ली हो। र सबैभन्दा अहिलेसम्म जति पनि निस्केका मुद्रा सबै सुनको मुद्रा भन्दा पनि यो महेन्द्र मल्लीले चाहिँ एक साध्य यो अमूल्य अथवा बहुमूल्य
मुद्रा रूप में चिनिन्छ र काठमाडौँ उपत्यकामा तलेजो भवानी को निर्माण गर्ने राजा पनि महेन्द्र मल्ल हुन् र यो तलेजो भवानी भनेको चाहिँ वर्षमा जस्ट एक दिन मात्रै खुल्छ त्यो हो दसैँको महानवमीको दिन मात्रै खुल्छ अरू दिन चाहिँ खुल्दैन हैन र श्वेत विनायक अथवा श्वेत भनेपछि त विनायक भनेको चाहिँ गणेश श्वेत विनायकको मन्दिरको निर्माण गर्ने राजा पनि महेन्द्र मल्ल हुन् र दिल्लीको शासकलाई खुसी पार्न राजहाँसको सौगात दिएर भेट्ने राजा पनि महेन्द्र मल्ल हुन् र महेन्द्र मल्ललाई चाहिँ नेपाली इतिहासमा निकै महत्त्वपूर्ण राजाको रूपमा चिनिन्छ है र मल्लकालको प्रसङ्ग उठाउँदा अर्को छुट्टा नै नहुने राजाको नाम हो लक्ष्मी नरसिंह मल्ल नेपाली इतिहासमा लक्ष्मी नरसिंह मल्ललाई चाहिँ बौला राजाको उपनामले पनि चिनिन्छ है र यिनको राज्यकाल चाहिँ विक्रम सम्म 1677 1698 रहेको छ लक्ष्मी नरसिंह मल्लको राज्यकाल र लक्ष्मी नरसिंह मल्ललाई नेपालको इतिहासमा बौला राजा भनिन्छ अथवा विच किङ नोन एज म्याड किङ इन मल्ल पिरियड भन्यो भने यसको एन्सर के हुन्छ लक्ष्मी नरसिंह मल्ल है अब लक्ष्मी नरसिंह मल्ल किन बौला राजा उपनामले चिनिए भन्ने सन्दर्भमा यहाँहरूलाई प्रश्न पार्न जाँदैछु नेपालको सम्बन्ध तिब्बतसँग मैले भने अंशवर्मको पारादेखि त्यसपछि यताका अन्य राजाहरूसँग निकै सुन्दर सम्बन्ध थियो अझ सबैभन्दा राम्रो सम्बन्ध त तपाईँको यो लक्ष्मी नरसिंह मल्लको पालन भयो त्यसभन्दा लक्ष्मी नरसिंह मल्लले आफ्नो भान्जा अथवा ज्वाइँ पर्ने एकजना व्यक्ति जसको नाम हो भीम मल्ल उनले चाहिँ नेपालको दूत बनाएर तिब्बतमा पठाएर तिब्बतमा बसेर निकै राम्रो काम गरे भीम मल्लले तर भीम मल्ल एउटा एक चाहिँ काजी थिए र अर्को एकजना काजीले चाहिँ भीम मल्लले गरेको उन्नति प्रगति देखेर सहन नसकेर अथवा असह्य भएर अनि लक्ष्मी नरसिंह मल्ललाई चुके लगाए थिए तपाईँको भान्जा अथवा ज्वाइँ पर्ने जुन व्यक्ति तिब्बतमा बसेर असाध्यै राम्रो काम गरेको छ र याद गर्नुहोस् भित्रैभित्रै चाहिँ तिब्बती सैनिकसँग मिलेर राजासँग मिलेर तपाईँको राजगद्दी हडप्ने कोसिस गरेछ भनेर अफवाहलाई दिए नचाहिने कुरा चाहिँ लक्ष्मी नरसिंह मल्लको कानमा पुगिदिए अन्तत लक्ष्मी नरसिंह मल्लले शोध अनुसन्धान नगरिकन कुरै नबुझिकन ए मेरै आफ्नै मान्छे भनेर मैले दूत भनेर पठाएँ तर मेरो विरुद्ध यसरी लाग्ने भनेर उनले शोध अनुसन्धान गर्न भीम मल्ललाई हत्या गरे कोले लक्ष्मी नरसिंह मल्लले र भीम मल्लको पतिको नाम जैत्री हो र भीम मल्लको मर्नुभन्दा अगाडि उनको के अरे भीम मल्लको पत्नी जैत्री सती जानुभन्दा अगाडि उनले के भनेको थिए भने नेपाल दरबारमा कसैको पनि विवेक नरहोस् अथवा नेपाल दरबारमा जो जोले राम्रो काम गर्छ त्यसको कसैले पनि राम्रो मूल्याङ्कन नहोस् भनेर श्राप दिएको थिइन् र नेपाललाई सतीले श्रापको देश पनि भनिन्छ हुन पनि हो होइन एकदम टाठा बाटाहरू चाहिँ अगाडि जान्छन् होइन जालझेल गरेर गर्नेहरू चाहिँ अगाडि जान्छन् सोझा सच्चै पछाडि रहन्छन् त्यसो हुनाले नेपाललाई सतीको श्रापेको देश भनिन्छ यो कहिलेदेखि सुरु भयो भनेको लक्ष्मी नरसिंह पालादेखि र त्यसको केही दिनपछि भीम मल्ल मरेको केही दिनपछि उनको मामा अथवा राजा लक्ष्मी नरसिंह मल्लले बिना कारण कसैले चुप्ली लगाएको भरमा उचालेको भरमा मैले आफ्नो भान्जालाई बिना कारण मारेँ भन्ने अवसरमा दिनान दिन झोक्रिँदै गए त्यस कारण लक्ष्मी नरसिंह मल्ल यो कारणले उनलाई चाहिँ नेपाली इतिहासमा म्याड किङ अथवा बौला राजा भन्न पुगेको हो है र यिनले पनि नेपालमा निकै महत्त्वपूर्ण कार्य गरे भन्नै पर्दा के गरे भन्दा धोबीको हातबाट पानी चलाउने राजा नै लक्ष्मी नरसिंह मल्ल हो पहिला यो नेवार जातिमा धोबी चाहिँ अलिक तल्लो जाति मानिन्थे जुन पानी चल्दिन्थे र पछि चाहिँ यो नेवार बराबर बनाए कसले भन्दा लक्ष्मी नरसिंह मल्लले धोबीको हातबाट पानी चलाउने राजा नै लक्ष्मी नरसिंह मल्लले गरेका हुन् र अर्को यिनको राज्यकालमा एउटा महत्त्वपूर्ण अर्को कार्य के भयो भन्दा काष्ठमण्डप मन्दिरको निर्माण भयो र काष्ठमण्डप मन्दिरको कुरा गर्नुपर्दा नेपालको इतिहासमा एउटै सालको रुखबाट बनेको अनि एउटै सालको रुखको काठबाट बनेको मन्दिर नै काष्ठमण्डप यो 72 सालको 2072 सालको भूकम्पमा भत्केर अहिले निर्माणाधीन अवस्थामा छ यो नेपालको निकै महत्त्वपूर्ण मन्दिर हो र 36 हात लम्बाइ 36 हात चौडाइ 36 हात उचाइ भएको नेपालको एकमात्र मन्दिरै काष्ठमण्डप मन्दिर हो जुन काष्ठमण्डप मन्दिर यही लक्ष्मी नरसिंह मल्लको पालमा बनेको भनिन्छ र त्यो मन्दिर बनिसकेपछि लक्ष्मी नरसिंह मल्लले त्यो कान्तिपुर भन्ने सहरलाई नाम परिवर्तन गरेर काठमाडौँ राख्यो जुन नेपालको राजधानी हो र हामीलाई यो पनि प्रश्न आउन सक्छ काठमाडौँ सहर कुन मल्ल राजाको पालादेखि निर्माण के अरे नामकरण भएको भन्दा लक्ष्मी नरसिंह मल्लको पाला किन भन्दा यो काष्ठमण्डप मन्दिरको निर्माण भयो त्यसपछि यो कान्तिपुर सहरलाई नाम परिवर्तन गरेर काठमाडौँ राखियो र लक्ष्मी नरसिंह मल्ललाई नेपाली त्यहाँ के भनिन्छ बौला राजा पनि भनिन्छ र मैले आजको पढाइ यहीँ नै टुङ्ग्याएँ अहिले हिजोदेखि आजसम्म पढेका कुराहरू भाइ बहिनीहरूलाई त्यस्तो केही लागेको छ भने मैले भनेको थिएँ 10 मिनट चाहिँ
यो तपाईँहरूलाई मनमा लागेको कुराहरू सोध्न सक्नुहुन्छ, म त्यो यहाँहरूलाई अवसर दिन्छु। र हामी फेरि भोलि बेलुका टु बी कन्टिन्यू अगाडि जान्छौँ, यही नै पढाइ मतलब पाउँछ नै। र कोही हुनुहुन्छ तपाईँलाई त्यस्तो पढ्दा कन्फ्युज लागेको कुरा अथवा नबुझेको कुरा त्यस्तो छ भने भन्न सक्नुहुन्छ, म जहाँ दिन कोसिस गर्छु। हिजोदेखि हिजो हामी नेपालको इतिहास सुरुवात गऱ्यौँ, गोपाल वंश, त्यसपछि आविर वंश, किराँत वंश, त्यसपछि हामीले लिच्छवी वंश र यो मल्लकाल हामी पढ्दैछौँ जसलाई मध्यकाल पनि भनिन्छ। कन्फ्युज भएको कोही हुनुहुन्छ, कोही पढिरहने भाइ बहिनीहरू सुनिरहनेहरूलाई त्यस्तो केही कन्फ्युजन भन्नुहोस्, म एन्सर दिने कोसिस गर्छु। मल्लकाल अथवा लिच्छवी काल अथवा किराँत काल अथवा केही त्यस्तो केही तपाईँहरूलाई गुनासो अथवा कन्फ्युज भएको कुरा, दुविधा भएको कुराहरू केही छ भने भन्नुहोस्, म जवाफ दिने कोसिस गर्दैछु। कोही हुनुहुन्छ? एकजनाले सोध्दै हुनुहुन्छ, मैले त्यो क्वेसन देखिनँ, फेरि एकचोटि सोध्नुहोस्। तपाईँलाई कन्फ्युज लागेको कुरा त नबुझेको कुरा, सुपुष्प आदित्य पुरुष है, नेपालको इतिहासमा मल्लहरू कहाँबाट आए भन्दा भारतको बिहार राज्यको पनि मुजफ्फर जिल्लाको पनि यो वैशाली भन्ने ठाउँबाट आए है। कति कतिपय किताबहरूमा सुपुष्पलाई पहिलो लिच्छवी राजा पनि मानिन्छ, त्यो चाहिँ होइन, उनी चाहिँ संस्थापक अथवा गड फादर चाहिँ हुन् है, जसलाई आदिपुरुष पनि भनिन्छ। आदिपुरुष भनेकै गड फादर हुन्, जस्तो 2046 सालको नेपालको जनआन्दोलन चाहिँ गणेश मानले लिएका थिए नेतृत्व, तर गणेश मानले चाहेको भए नेपालको प्रधानमन्त्री हुन सक्थ्यो, त्यस्तो लिएन कि, जस्तो भारतको महात्मा गान्धीको ठुलो योगदान छ, चाहेको भने नेपालको प्रधान के अरे भारतको प्रधानमन्त्री राष्ट्रपति हुन सक्थे, तर त्यसो गरेन। त्यसो हुनाले सुपुष्प चाहिँ लिच्छवी वंशको पहिलो राजा चाहिँ होइन, आदिपुरुष अथवा गड फादर चाहिँ हुन्, र पहिलो राजा चाहिँ जयदेव प्रथम हुन्, र सुपुष्प चाहिँ नेपाल आउने पहिलो लिच्छवी हुन्, तर पहिलो लिच्छवी राजा चाहिँ होइनन् है। कतिपय किताबमा लेखिया छ, तर मेरो जानकारी भएअनुसार चाहिँ यिनलाई लिच्छवी वंशको पहिलो राजा चाहिँ होइन, आदिपुरुष अथवा लिच्छवी वंश स्थापना गर्ने उनलाई गड फादरको रूपमा चाहिँ चिनिन्छ, अथवा आदिपुरुषको लागि को रूपमा चिनिन्छ, र पहिलो लिच्छवी राजा चाहिँ जयदेव प्रथम र अन्तिम लिच्छवी राजा जयदेव द्वितीय अथवा जयदेव कामदेव। एनी क्वेसन कसै हुनुहुन्छ? प्रताप मल्ल कसको छोरा हो भनेछ, त्यो हामी पुगेछौँ, भोलि जाँदैछौँ, र प्रताप मल्ल चाहिँ लक्ष्मी नरसिंह मल्लका छोरा हुन् है। हामी भोलि पढ्छौँ प्रताप मल्लको बारेमा चाहिँ, मैले 10-5-7 मिनट केही भने है। कोही हुनुहुन्छ तपाईँहरू त्यस्तो? एनी क्वेसन, एनी प्रब्लम? कोही हुनुहुन्छ त्यस्तो कन्फ्युजलाई भन्नुहोस्, सोध्नुहोस्, जे पनि सोध्न सक्नुहुन्छ हिजो पढाएकोसम्म। सर त्यहाँ क्वेसन आइरहेछ, मल्लकालको अन्तिम राजा को हुन् भनेर क्वेसन आइरहेछ सर। मैले अघि भने मल्लकालको अन्तिम राजा हो जयदेव द्वितीय, तर यिनको अर्को प्रचलित नाम चाहिँ जय कामदेव हो के, जस्तो पुष्पकमल दाललाई प्रचण्ड भने जस्तै है। मल्लकालको अन्तिम राजा चाहिँ जय कामदेव अथवा जयदेव द्वितीय। यहाँ प्रताप मल्ल कसको छोरा थिए? लक्ष्मी नरसिंह मल्लका छोरा हुन्, यो चाहिँ हामी भोलि जान्छौँ यसको बारेमा चाहिँ होइन। नेपाली भाषाको सुरुवात कुन कालमा भएको भनेको छ होइन, यो कुरो चाहिँ यो नेपाली भाषाको सुरुवात चाहिँ तपाईँको यो खस राजाको नाग राजाको पालादेखि चाहिँ सुरुवात भएको खसदेखि होइन, तर यो चाहिँ हामी पछि आउँछौँ, यो भाषाको बारेमा तपाईँलाई पढाउँछ, त्यसको बारेमा मैले अलिक बढीभन्दा बढी जानकारी दिउँ। विरूपक्ष कसले बनाएको, यो विरूपक्ष चाहिँ तपाईँको यो किराँतकालमा बनेको हो, कसले बनाएको भन्ने कुरा चाहिँ कुनै ऊ छैन, ठोस आधार छैन कि है। नेपालको पहिलो मूर्ति चाहिँ मानिन्छ, तर आधिकारिक रूपमा यो मूर्ति के अरे पहिलो मूर्ति त हो होइन, तर फर्मल रूपमा होइन। तपाईँको नेपालको पहिलो मूर्ति भन्दा विरूपक्ष माने पनि आधिकारिक रूपमा चाहिँ तपाईँको विष्णु विक्रान्त, मानदेवको कालमा बनेको विष्णु विक्रान्तलाई नेपालको पहिलो मूर्ति मानिन्छ आधिकारिक रूपमा। सुपुष्पलाई आदिपुरुष भनेको कारण चाहिँ नेपालमा यो मल्ल के भन्छ लिच्छवी वंश स्थापना गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुनाले यिनलाई चाहिँ नेपालमा के सुपुष्पलाई चाहिँ आदिपुरुष अथवा गड फादर अथवा फाउन्डर भनिन्छ कि।
एनीबडी एनी क्वेश्चन?